सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो लिएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो रवि लामी छाने र निकिता पौडेलको जुन फोटो क्रस गरेको छ, कहिले कुन देखिने त्यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अगाडि आउने बेल आइकन दबाइदिनुहुनेछ। हुन त यस्तो खालको भिडियो बनाउन कतिपय साथीहरूलाई जानकारी होला, तर जानकारी नहुने साथीहरूले एकदमै ध्यान दिएर यो भिडियो हेर्नु होला भन्न चाहन्छु। र यस्तो खालको भिडियो बनाउनको निम्ति काइनमास्टर एप्लिकेसन अनिवार्य हुनुपर्छ। काइनमास्टर एप्लिकेसन तपाईँको मोबाइलमा छ भने छ, छैन भने ठिकै भयो। काइनमास्टर कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा जानकारी लिनको निम्ति यसै भिडियोको डिस्क्रिप्सनमा एउटा काइनमास्टर डाउनलोड सम्बन्धी जानकारीमूलक भिडियो लिङ्क भनेर लेखेर लगाइदिन्छु, त्यसलाई क्लिक गरेर तपाईँले काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ। र म काइनमास्टरभित्र आइसकेको छु र काइनमास्टरभित्र आइसकेपछि यो यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँ हामी यो प्लसको मार्क देख्नुभएको छ, प्लसको मार्कमा क्लिक गरियो। क्लिक गरिसकेपछि अरू अन्य काइनमास्टरहरूमा धेरै फ्रेमहरू देखिन्छन्, तर पनि जति धेरै फ्रेमहरू देखिए तापनि हामीले प्रयोग गर्नुपर्ने फ्रेम भनेको जुन 9:16 एस्पेक्ट रेसियोवाला फ्रेमलाई क्लिक गर्नुपर्ने हो। र म त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हामी के गर्छौँ भन्नुहुन्छ भने यस्तो भिडियो बनाउनको निम्ति तपाईँसँग दुईवटा फोटोको जरुरी पर्छ। दुईवटा फोटो अब कसको बनाउने हो, तपाईँले आफ्नो बनाउँदै हुनुहुन्छ भने आफ्नो श्रीमानको, आफू कति श्रीमतीको फोटोहरू जोडेर बनाउनु पर्ने हुन्छ, आफ्नो साथीको, दाजुभाइ, दिदी बहिनीको, जसको जोड्दा पनि भयो। त्यसपछि म आज तपाईँलाई निकिता पौडेल र रवि लामी छानेको फोटोलाई जोडेर तपाईँहरूमा म देखाउँदैछु। त्यसको निम्ति तपाईँ हामी जुन मिडिया भन्ने अप्सन छ, मिडिया भन्ने अप्सनमा जान्छौँ। त्यसपछि हामीले यसमा एउटा फोटो एड गर्छौँ। म निकिताको फोटो एड गरेर देखाउँदैछु, यति राखियो होइन। त्यसपछि यसलाई क्लिक गर्दैछु फोटोलाई। त्यसपछि यता देखिने जुन क्रोपको अप्सन छ, क्रोपको अप्सन क्लिक गर्नुहोस्। त्यसपछि दुईवटा लाइन छ, यसमा क्लिक गर्नुहोस् र तर यसलाई तपाईँले कहाँनिर राख्ने, कसरी राख्ने भन्ने होइन, कहाँ राख्ने कसरी, यसरी यत्तिकै राखिदिनुहोस् होइन। त्यसलाई त्यसपछि ओके गरिदिनुहोस्। त्यसलाई यसलाई थोरै त्यति 12-15 सेकेन्ड तपाईँले टिकटकको लागि प्रयोग गर्ने हो। धेरै लामो भिडियो पनि आज पनि खासै मन पर्दैन। त्यसपछि त्यही 15-16 सेकेन्डको बनाइदिनुहोस्। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि यसको माथि हामीले एउटा भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको निम्ति यता देखिने अप्सनहरूमध्ये लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि यता देखिने अप्सनहरूमध्ये मिडियामा क्लिक गर्नुहोस् र एउटा भिडियो, जुन यो भिडियो एड गर्नुपर्ने हुन्छ। यो भिडियो लामो छ तर पनि हामीलाई आवश्यक पर्दैन लामो। यो भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। यो भिडियो मैले यसै भिडियोको डिस्क्रिप्सनमा भिडियो मतलब ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, त्यसलाई डाउनलोड गर्नुहोला। र डाउनलोडबारे जानकारी नभएको भए यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिन्छु, त्यो हेरेर पनि यो भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। र मैले यो जुन माथि एरो देख्नु भएको छ, एरोमा समाएर यसरी घुमाइदिए, यसलाई घुमाउनु मिल्छ। त्यसपछि घुमाउनु मिल्छ, घुमायो होइन। त्यसपछि त्यो माथि एरो चाहिँ यसलाई घुमाएर ठ्याक्कै यसलाई यत्तिकै राखिदिनुहोस् होइन, यत्तिकै राखिदिनुहोस्। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरिदिनुहोस्। त्यसपछि फेरि त्यो भिडियोलाई क्लिक गर्नुहोस्। भर्खरमा यति गरेर त्यसलाई एड गरिसके यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यता इनेबल भन्ने चाहिँ इनेबल गरिदिनुहोस्। इनेबल गरिसकेपछि इनेबल गरिदिनुहोस्। तपाईँले आफ्नो तरिकाले सेटिङ बनाउनुहोस् होइन। त्यस यति गरिदिनु भयो। त्यसपछि ओके होइन। ओके गरिसकेपछि यतादेखि अप्सनहरूमध्ये जुन सेयरको बटन छ, सेयरको बटन क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यस्तो खालको त्यो भिडियोलाई कमसेकम एचडी क्वालिटीमै 720सम्मको यसको क्वालिटी जति क्वालिटी राम्रो राख्यो उति क्लियर देखिने, त्यसले गर्दा 720सम्मको राख्नु र एक्सपोर्ट गरिदिनुहोस्। र एक्सपोर्ट गरिसकेपछि यो तपाईँलाई मैले देखाइदिन्छु। एक्सपोर्ट भइसकेपछि फेरि हामीले त्यसलाई के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिनेछु तपाईँहरूलाई। जुन तपाईँहरू हेर्दै हुनुहुन्छ, अलिकति समय लाग्छ यो एक्सपोर्ट हुनको लागि। यो सेभ हुन्छ। त्यसपछि यो सेभ भइसकेपछि तपाईँ हामी यसलाई अब हामी ब्यागाउँछौँ। ब्यागाएर यसलाई हामी डिलिट गरेर फालिदिन्छौँ। त्यसपछि यसलाई डिलिट गरेर फालिदिन्छौँ। त्यसपछि अब हामी फेरि यो मिडिया भन्ने अप्सनमा जान्छौँ। मिडिया भन्ने अप्सनमा गएर फेरि हामीले यसमा एउटा फेरि अब रवि लामी छानेको फोटो राखिदिउँ होइन, रवि लामी छानेको फोटो राखिदिउँ। त्यसपछि कति राख्ने भन्ने हो,
त्यसपछि यति राखिदिनुहोस्, यसो कुरोमा गरेर ठ्याक्कै आफ्नो ठ्याक्कै मिलाइदिनुहोस्, ठ्याक्कै माथि कुरो जस्तो कि माथि कुरो पिनमा गऱ्यो होला हामीले मिलाइसकेको छौँ, ओके गरेर यसको ड्युरेसन पनि त्यस्तै 14-15 सेकेन्डको राखिदिनुहोस्, आवश्यकता हुन्छ, त्यसपछि ओके गरिदिनुहोस् होइन। अनि त्यसपछि अब यसको माथि हामी यसलाई क्लिक गरौँ, क्लिक गरिसकेपछि यसको माथि हामीले त्यो भिडियो एड गर्नुपर्ने हुन्छ जुन योभन्दा अगाडि निकिता पौडेलको भिडियोमा जुन हामीले ग्रिन स्क्रिन एड गरेका थियौँ त्यो भिडियो ल्याएर एड गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी लेयरमा जान्छौँ, लेयरमा गइसकेपछि यतादेखि अप्सनमा मध्ये मिडियामा जान्छौँ, मिडियामा गइसकेपछि जुन भर्खरै मात्र एड गरेको यो भिडियो होइन, यो भिडियोलाई यता देखिने अप्सनहरूमध्ये कैचीको छेउको बक्समा गएर क्लिक गर्नुहोस् र यतादेखि अप्सनहरूमध्ये जुन पहिलो अप्सनमा क्लिक गरिदिनुहोस्, त्यसपछि ओके गरिदिनुहोस् होइन। ओके गरिसकेपछि फेरि अब तपाईँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ भने यो जुन ग्रिन स्क्रिन भिडियो छ त्यसलाई क्लिक गरेर कोरमार्की भन्ने अप्सन आउँछ, कोरमार्कीमा क्लिक गरेर हामीले यो के कलरमा क्लिक गर्छौँ, यसमा ग्रिन कलर छँदैछ नत्र यो यसमा ग्रिन कलर कतै भइहालेन भने हामीले यसमा ग्रिन कलर एड गर्नुपर्ने हुन्छ, त्यसपछि क्लिक गऱ्यो, त्यसपछि इनेबल गरिदिने, इनेबल गरिसकेपछि हामी रबिनामी च्यानल देख्यो, त्यसपछि आफ्नो तरिकाले सेटिङ बनाउनुहोस्। त्यसपछि अब यसलाई हामीले यसरी गराइयो होइन, त्यसपछि एउटा लाइटिङ भिडियो छ यसको माथि एड गर्न तपाईँले एड गर्नुपर्ने हुन्छ अलिक त्यसको राम्रो देखाउनुको निम्ति, फेरि त्यसको निम्ति हामीहरू फेरि यता देखिने लेयरहरूमा क्लिक गर्छौँ, त्यसपछि मिडियामा क्लिक गर्छौँ, मिडियामा क्लिक गरिसकेपछि एउटा यो भिडियो देखिराख्नु भएको छ, यो भिडियोलाई यहाँनिर यति गरिदिनुहोस् होइन। त्यसपछि के गर्नुहोस् भने चाहिँ अलिक तल जानुहोस्, तपाईँ तल गएपछि ब्लेन्डिङ भन्ने आउँछ, त्यस ब्लेन्डिङमा आएर तपाईँले आफ्नो तरिकाले यसमा जुन पनि एड गर्न सक्नुहुन्छ, तपाईँले यसो हेर्दै जानुहोस् तपाईँलाई जुन मनपर्छ, तपाईँले अब एउटा हामीले स्क्रिनमै राखिदिउँ केही भएन, जस्तो कि हामीले प्ले गरेर देख्दा त्यसमा बत्तीहरू झपक झुपक बत्तीहरू देखिरहेको छ होइन। यस्तो तरिकाले यो भिडियो बनाउन सक्नुहुनेछ, आशा गरेको छु जानकारी लिइसक्नुभयो होला। जुन यो लाइटिङवाला भिडियो पनि मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, जुन तपाईँले देख्नुभयो त्यसलाई राखिदिनेछु। त्यसपछि तपाईँले यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ, यो ग्रिन स्क्रिन भिडियो, त्यसपछि यो लाइटिङ भिडियो सबै मैले डिस्क्रिप्सनमा राखिदिन्छु, जानकारी नहुने साथीहरूले डाउनलोड सम्बन्धी जानकारी लिनु पऱ्यो, यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राख्दैछु, त्यो हेरेर डाउनलोड गर्नु होला भन्दै अब यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियो तयार भइसकेको छ र यसमा तपाईँले कुनै पनि अडियो गीतहरू लगाउनु परेपछि यतादेखि अडियोहरूमा गएर तपाईँले एड गर्न सक्नुहुनेछ होइन, नत्र तपाईँ कुनै टिकटकमा गएर जुन ओरिजिनल गीतमा यो साउन्ड नभएको भिडियो टक्क एड गर्दा पनि त्यसमा अटोमेटिक तपाईँलाई मनपर्ने गीत आफै आइपुग्छ भन्दै तपाईँहरू माझबाट छुट्टिन पर्ने हुन्छ। त्योभन्दा अगाडि मैले यसलाई सेभ गर्न चाहन्छु, यता सेयरको बटन देख्नु भएको छ, सेयरको बटन क्लिक गरेर यसलाई स्पोर्ट गर्दा बित्तिकै यो तपाईँको ग्यालेरीमा सेभ हुन्छ। आशा गरेको छु तपाईँले भिडियो राम्रोसँग बनाउन सिक्नुभयो भन्ने आशा गर्दै तपाईँहरू माझबाट अर्को भिडियो ल्याएर उपस्थित हुने वाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खोल्छ, त्यसपछि ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ, त्यो क्रोम ब्राउजरबाट होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्र पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद है।